हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदी बहिनीहरुलाई हाम्रो कुर्मीटेक यूट्यूब चैनल में। साथीहरु सधैं जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। केही नेपाली वर्करहरुको लागि साइप्रसमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट भिसाको डिमान्ड आएछ। साथीहरु, यो डिमान्ड नेपालको कुन म्यान पावरमा आएछ र के कामको लागि यो डिमान्ड छ, कति सेलरी छ, यो डिमान्डलाई चाहिँ नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ कि छैन, यो डिमान्ड फेक हो कि रियल हो, त्यो सबै कुरा म तपाईहरुसँग यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो को तल राइट साइड में एउटा सब्सक्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर चैनल सब्सक्राइब गरेर राख्नुस्। चैनल सब्सक्राइब करे साइड में एउटा नोटिफिकेशन बेल निस्किन्छ, त्यो नोटिफिकेशन बेल में क्लिक गरेर अल माथि तिरे राख्नुस्। यसो गर्दियो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेशन तपाईहरुले पाउने हुन्छ। र तपाईहरुले इन्स्टाग्राम र फेसबुक युज गर्नुहुन्छ भने मेरो इन्स्टाग्राम र फेसबुक को लिंक चाहिँ भिडियो को डिस्क्रिप्शन में रहेछ, त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस्, म त्यहाँ पनि अपडेट दिन्छु डिमान्डहरुको बारेमा। ल साथीहरु, बरु आजको टपिक तर्फ। साथीहरु, म यहाँबाट आफ्नो मोबाइल उठाउँछु र तपाईहरु जुन डिमान्ड लेटर छ म सधैं जस्तो आज पनि म तपाईहरुको गाडी एक्सप्लेन गर्छु। म सबभन्दा पहिला यहाँ चाहिँ जुन डिमान्ड लेटर छ त्यो चाहिँ यहाँ पपअप भइरहेछ, म सबभन्दा पहिला यो डिमान्ड लेटर को बारेमा एक्सप्लेन गर्छु अनि त्यस पछाडि म आफ्नो ल्यापटप को स्क्रीन में गए तपाईहरुलाई स्टेप बाई स्टेप चेक गरेर देखाइदिन्छु यो डिमान्ड चाहिँ रियल छ कि छैन। ल साथीहरु, यहाँ चाहिँ तपाईहरु हेर्नुस्, यहाँ लेखे छ, माथि लेखे छ साइप्रसमा वैदेशिक रोजगार को अवसर, त्यस्तै यहाँ चाहिँ कंपनी को नाम लेखे छ त्रिस्कर बिजनेस कन्सल्टेन्सी लिखाई छ, त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति यो डिमान्डलाई नेपाल गभर्नमेन्टले कहिले स्वीकृति गरेछ त्यो डेट लिखाइरहेछ, यहाँ लेखेर आइरहेछ 2078/9/16 गतेमा चाहिँ यो डिमान्ड अप्रुभल भएको थियो नेपाल गभर्नमेन्टबाट। त्यस्तै यसको जुन चलानी नम्बर छ 60/17/16/18 यो चाहिँ चलानी नम्बर भइसक्यो र यो डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर चाहिँ यहाँ 25/52/15 म एकचोटि फेरि भन्न चाहन्छु 2552115 होइन 25/52/15 यो डिमान्डको लट नम्बर छ। अब त्यस्तै यहाँ चाहिँ कामदारको पद लेखेछ, डोमेस्टिक वर्कर चाहियो 20 जना महिला, यसमा चाहिँ साथीहरु यसो यो डिमान्ड चाहिँ पुरुषको लागि छैन महिलाको लागि मात्रै छ, 20 जना महिला मात्रै रिक्वायर्ड छ। त्यसको सेलेरी चाहिँ साथीहरु 314 युरो हुन्छ, नेपाली करेन्सीमा 42,154 रुपियाँ। त्यस्तै यिनीहरूको ओभरटाइम कम चल्छ भने कम्पनीले दिन्छ, चल्दैन भने यो कुरा यसमा फिक्स गरे छैन, तपाईँहरू मेन पावरमा कुरा गर्दाखेरि फिक्स गरोस् मेन पावर जति ओभरटाइम छ कि छैन भनेर। त्यस्तै यहाँ चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले र त्यस्तै खाना बस्ना कम्पनीले दिने हो र 2 वर्षको एग्रिमेन्ट छ। अब यो डिमान्डको जुन अन्तर्वार्ता छ, यो डिमान्डको जुन फाइनल इन्टरभ्यू छ त्यो इन्टरभ्यूको डेट चाहिँ तल देखाइरहेछ, अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078/24 गते 8 जनवरी 2022 हुनेछ। आज चाहिँ 2 जनवरी भइसक्यो, 6 दिन पछाडि यो डिमान्डको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने तल चाहिँ मेन पावर को डिटेल र मेन पावर को कन्ट्याक्ट नम्बर लेखेछ, म तपाईहरुलाई त्यो पनि देखाइदिन्छु। यहाँ चाहिँ लेखेछ, तपाईहरु हेर्नुस्, यहाँ चाहिँ लेखेछ गौतम इन्टरनेशनल मेन पावर सर्भिस प्राइभेट लिमिटेड, यो चाहिँ यो मेन पावरमा यो डिमान्ड आएछ। त्यस्तै यहाँ चाहिँ सुविधा नगर होइन 3 कुने 32 काठमाडौँ नेपाल फोन नम्बर पनि देखाइरहेछ र 2टा फोन नम्बर पनि यहाँ देखाइरहेछ 51 92 0228 त्यस्तै यहाँ चाहिँ अझै एउटा नम्बर छ 41/11/64 होइन यो 2टा नम्बर छ यसमा। त्यस्तै यहाँ चाहिँ अझै एउटा फिक्स नम्बर छ 41/11/64। त्यस्तै यहाँ चाहिँ यो मेन पावरलाई जुन नेपाल गभर्नमेन्टले प्रमाणपत्र दिएछ लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर चाहिँ यहाँ लेखेर आइरहेछ, यसको लाइसेन्स नम्बर छ 947/067/068। अब यहाँ चाहिँ यसको वेबसाइट पनि चलिरहेछ www.gautam होइन MIMPS.com लेखेर आइरहेछ, तपाईँहरू यो साइडमा पनि गएर भिजिट गर्नुहोस् के कस्तो छ भनेर। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म थियो। साथीहरू, आजको भिडियो म तपाईँलाई चेक गरेर देखाउँदैन किनभने म सबै भिडियोमा चेक गरेर नै देखाउँछु र जुन साथीहरू यो भिडियो फर्स्टचोटि हेरिरहेछ त्यो साथीहरूलाई यो डिमान्ड चेक गर्नु छ भने मेरो पछाडिको कुनै पनि एउटा भिडियो हेर्नुहोस् र तपाईँहरूलाई तरिका थाहा हुन्छ कि डिमान्ड चाहिँ कसरी चेक गरिन्छ भनेर। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा।